भारतमा कोरोना संक्रमणको दर उच्च बनेपछि नेपाल फर्कनेहरूको तातै नै लाग्न थालेको छ मुलुकका प्रमुख सीमानाकाहरूमा हरेक दिन फर्कनेहरूको लहरको लाग्दा सीमावर्ती सहर र देशका विभिन्न भागमा कोरोना संक्रमणको जोखिम पनि बढेको छ सीमानाकामा स्वास्थ्य चेकजाँचको व्यवस्था भए पनि सङ्क्रमितहरू प्रवेश गर्न सक्ने धेरै बाटोहरू रहेकोले थप सतर्क पर्नुपर्ने अवस्था आएको छ सीमानाकाहरूमा गरिएको परीक्षणमा हालसम्म पचास बढीमा संक्रमण पुष्टि भइसकेको छ एक रिपोर्ट नेपालगञ्जको जमुनाहा नाकाबाट फर्कने नेपालीहरूको सङ्ख्या हरेक दिन बढिरहेको छ यो नाकाबाट पछिल्लो एक सातामा चार हजार चार सय पैँतिस नेपाली सहित केही भारतीय नागरिक नेपाल प्रवेश गरेका छन् यसरी फर्कनेहरूमा जनामा कोरोना सङ्क्रमण पुष्टि भएको जमुना हेल्थ डेस्कले जनाएको छ त्यो दस बिसजनालाई नेपालीहरू आउँछ तिनीहरूलाई नर्मलै हुन्छ होइन एन्टिजेन टेस्ट अहिलेसम्म गरेको छैन उता बिरगन्जको भन्सार नाका भएर भित्रनेहरूको संख्या पनि उस्तै छ वीरगन्ज भन्सार नाकामा स्वास्थ्य परीक्षण कार्यलाई तीव्रता दिएको ती छ दैनिक हजारौंको संख्यामा यात्रुहरू भारतबाट आउने गरे तापनि तिनदेखि पाँच सयको हाराहारीमा साधारण चेक जाँच गर्ने गरिएको छ यसरी आउनेहरूमा गरिएको परीक्षणबाट छ जनामा कोरोना संक्रमण पुष्टि भएको छ नेपाल सरकारले घोषणा नै जुन पनि जुन जहाँ अहिले कोरोनाको जोखिम धेरै भएछ जहाँ हटस्पट बनिसकेको छ त्यो ठाउँबाट आउने मान्छेलाई हामीले दैनिक रूपमा टेम्परेचर लिएर टेम्परेचर अनुसार उनीहरूको हामीले एन्टिजेन टेस्ट गरिसक्छौँ दैनिक रूपमा लगभग तिन सयदेखि यस्तै कोरोना रोकथाम र नियन्त्रणको लागि भन्दै विगत एक वर्षदेखि विराटनगर स्थित नेपाल भारत सीमा जोगबनी नाका बन्द गरिएको छ यही नाका भएर अहिले दैनिक पाँचदेखि दसजनासम्म नेपाल प्रवेश गरिरहेका छन् यता सिराहाको माडर नाकाबाट पछिल्लो एक सातामा तिन सय तेइसजना नेपाल प्रवेश गरेका छन् यस्तै भारतसँग सीमा जोडिएको मुलुककै दोस्रो ठुलो नाका रूपन्देहीको बेलहियामा भने स्वास्थ्य मापदण्ड बिना आवत जावत बढ्दो छ सुनौली भैरहवा नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा आवश्यकता अनुसारको जनशक्ति समेत राखिएको छैन बेलहिया नाकाबाट मात्रै दैनिक पाँच सय बढी मालवाहक गाडी नेपाल भित्रिन्छन् ती गाडीका चालक र सहचालकको तापक्रम समेत जाँच हुँदैन पछिल्लो एक सातामा चार हजार बढी रोजगारीका लागि भारत पुगेका नेपालीहरू फर्किएका छन् शनिबार मात्रै करिब चार सय नेपाली स्वदेश फर्किएका छन् अहिलेसम्म तापक्रम बढी देखिएका पचासजनाको एन्टिजेन जाँच गरिएको छ कञ्चनपुरको गड्डाचौकी सिमानाकामा पछिल्लो एक सातामा उन्तिसजना कोरोना सङ्क्रमित भेटिएका छन् यस सिमानाकाबाट एक हप्तामा छ हजार आठ सय पाँचजना नेपाली नेपाल भित्रिएका छन्